Itu kan mantan masih teringat jelas. Pegang di pinggang itu main iris gamas-gamas. सो हाई एभ्रिवान, आजको यो न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरु, अहिले जुन भिडियो तपाईले स्क्रिनमा हेर्नु भएको छ, यस्तो भिडियो तपाई कसरी बनाउन सक्नुहुन्छ र अहिले टिकटकमा एकदमै ट्रेन्डमा चलिरहेको छ। यस्तो भिडियो बनाउन साथीहरु एकदमै सजिलो छ। त्यसभन्दा पहिला साथीहरु, यदि च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल नोटिफिकेसनलाई पनि ऑलमा सिलेक्ट गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईहरुको लागि ल्याइराख्छु। अब त्यस्तो भिडियो बनाउनको लागि साथीहरु, मैले यही भिडियोको डिस्क्रिप्सनमा टेम्प्लेट लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नु होला। अनि साथीहरु, त्यो लिंकमा क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ के स्टुडेन्ट फेसाइहाल्छ। अब तपाईले तलपट्टि यहाँ हेर्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट को अप्सन दिएछ, तपाईले यसमा क्लिक गर्नु होला। अनि यसमा क्लिक गरेपछि साथीहरु, फेरि एउटा आउँछ अप्सन युज टेम्प्लेट को, यहाँ हेर्नुहुन्छ तलपट्टि तपाईले फेरि युज टेम्प्लेटमा क्लिक गरिदिनु होला। अब यहाँ क्लिक गरेपछि तपाईले माथिबाट फोटोमा जानु होला। अनि फोटोमा गएपछि तपाई यहाँनिर चारवटा फोटो चुज गर्नुपर्छ। जस्तै साथी, यहाँसम्म चारवटा फोटो यहाँबाट चुज गर्छु। अनि चारवटा फोटो चुज गरेपछि तपाईले तलपट्टि फेरि नेक्स्टमा क्लिक गरिदिनु होला। अनि नेक्स्टमा क्लिक गरेपछि साथीहरु, यहाँसम्म जुन हाम्रो भिडियो रहेको छ त्यो रेडी भइसकेको छ। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईको भिडियो रेडी भइसकेपछि साथीहरु, माथिपट्टि यहाँ हुन्छ एक्सपोर्ट भन्ने अप्सन रहेको छ, तपाईले माथिपट्टि एक्सपोर्टमा क्लिक गर्नु होला। अनि एक्सपोर्टमा क्लिक गरेपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गरिदिनु होला। अनि यसमा क्लिक गरेपछि साथीहरु, तपाईको भिडियो जुन छ त्यो एक्सपोर्ट हुन्छ। अनि एक्सपोर्ट भएपछि तपाईले डाइरेक्ट टिकटकमा भेटिन्छ। अनि त्यहाँबाट तपाईले यो भिडियोलाई सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट साथीहरु यो यस्तो भिडियो बनाउन सक्नुहुन्छ। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यस्तै भिडियो यदि तपाई फेरि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। छिटै भिडियोमा भेट हुनेछ। धन्यवाद।